अब मिठो प्रेसर कुकरको कफी खाने भएर भनौँ नयाँ जोडीहरू आएर चाहिँ यहाँ कालचा मार्ने र एकदम टाइट गर्न खोजेको थिएँ भाँच्यो चुना लाग्यो 1500 गुड मर्निङ नमस्कार वेलकम टु माई च्यानल वन्स अगेन र म रविन्द्र र मेरो साथमा आज हुनुहुन्छ मेरो राम दाई र आज चाहिँ दुईजना मर्निङ वाकको लागि निस्किया छौँ अहिलेको मर्निङ वाक चाहिँ हामीहरूले जावलाखेलबाट सुरु गरेका छौँ हुन त घरैबाट निस्केको हो तर भिडियो चाहिँ यहीँबाट सुरु गरेका छौँ तर जावलाखेल जो पछाडि रहेको एउटा अलिक फरक किसिमको कफी सपमा झनै झनै पुग्न लागेछौँ र त्यहाँ पुगेर त्यो कफी पनि खान्छौँ यो चाहिँ जूको उत्तर साइडमा रहेको वाल एकदम अग्लो बनाएको छ यहाँ पहिला पहिला चाहिँ मान्छेहरू टिकट नकाटिकन यो जस्तो पोल यो अगाडिको पोल छ यस्तो पोलमा चढेर पनि जान्थ्यो र अहिले चाहिँ त्यो बन्द भएको छ एकदमै ठुलो अग्लो वाल बनाएको छ के हो छैन त अनि कफी सप चाहिँ यहाँ हुनुपर्ने अहिले खोइ के भयो त्यो तपाईँहरूलाई यो देख्दाखेरि अलिक अचम्म लागेको हुनसक्छ यो चाहिँ के हो भने यहाँ चाहिँ लभ बर्ड्सहरू आएर भनौँ नयाँ जोडीहरू आएर चाहिँ यहाँ कालचा मार्ने रहेछ ताकि उनीहरूको माया चाहिँ एकदम टाइट होस् भनेर खैर विश्वास आफ्नो ठाउँमा छ तर आज चाहिँ हामीहरू यहाँ कफी पनि खान्छौँ भनेर निस्केको तर यहाँ कफी सप चाहिँ अहिले खुल्ला भएको रहेनछ भनेपछि अब एक राउन्ड फेरि घुमेर आउनुपर्ने भयो होइन म 1 वर्ष अगाडि मैले भ्लगिङ सुरु गर्दाखेरि चाहिँ सुरुमा लकडाउनको समय थियो र त्यो लकडाउनको समयमा चाहिँ म एक्लै यही रोडमा घुम्न आएको थिएँ एउटा भ्लग पनि बनाएको छु त्यसको बारेमा हेर्नु होला साइलेन्ट वाक भनेर वाल पेन्ट अथवा वाल आर्ट भनौँ यो चिडियाघरको पश्चिमपट्टि रहेको वाल हो यो चाहिँ दामी दामी वाल यार युथ एम्पावरिङ युथ एन्ड टिन्ज कतिखेर पुग्ने त अब भनेपछि 40 मिनट जति हिँडौँ होइन त्यसपछि फेरि त्यहीँ गएर कफी खान जाउँ त्यति बेलासम्म चाहिँ लगभग खुलिसकेका हुनुपर्छ उज्यालो एफएमको कार्यालय यो चाहिँ टावर पनि रहेछ माथि ए सरन दाई गुड मर्निङ के छ अरे के हो कुर्सीहरू सबै निकालेको छ त अनि हाम्रो टोलमा पनि राख्यो अहिले यस्तो धोबी घाटमा छु म अहिले Thank you.
एक चक्कर लाएर आयौँ फेरि अहिले चाहिँ खुलिसकेको रहेछ अब मिठो प्रेसर कुकरको कफी खाने भयो ढिलो खुल्ने रहेछ है साथी अलिक ढिलो खुल्ने रहेछ अघि नै आएको हामीहरू अब तपाईँको एकदम स्पेसल कफी खान आएको नि त सुरु तयार भयो भयो छैन ल दुई कप लु अब दुई कप एकदम स्पेसल दिउँ न त ल नेपालमा फर्स्ट टाइम हो इन्डियामा त देखेको हो दिल्लीमा जाँदाखेरि के हावाले तातो हुने हो हावाले तातो हावाले ए यसरी कफी बनाउने कहाँबाट सिक्नुभयो यो अहिले बुटोलबाट बुटोलबाट सिकेको ए त्यही इन्डियामा चाहिँ देखेको हो कि यस्तो ठिक छ एकदम भाइलाई थाहा होला नि अनि यहाँ ताला लाउन आउनेहरू कतिको आइरहेको छ अहिले हो दिनको दिनै आउँछ दिनकै आउने कतिजना जति आउला जोडी पाँच छ जोडी बाफरे अब यो पाँच छ महिनापछि त यहाँ पुग्दैन ठाउँ पुग्नु नपुग्ने हो लु है भाइ लाग्यौँ एकदम मिठो कफी खाइयो है लु भाइ